जुन हाम्रो आधारभूत स्वास्थ्य केन्द्रलाई एम्बुलेन्स डोनेट गर्नुभएकोमा केन मिल्स त्यसै गरी हाम्रो विशाल कुलुङज्यूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद गर्न चाहन्छु र अर्को कुरा यहाँनिर हाम्रो जुन इन्सुरेन्स लगायत हामीले चाहिँ एम्बुलेन्स दर्ता गर्न जाँदाका खर्चहरू पनि हाम्रो विशालजीसँग नै छ त्यो कुरा पनि हामी जुन स्वास्थ्य केन्द्रसँग नभएको कारणले उहाँले व्यक्तिगत रूपमा नै बेहोरेर आउनुभएको थियो त्यो कुरा पक्कै पनि एकछिनको छलफलमा हुनेछ अहिले धेरै कुराहरू निर्णय गर्न गाह्रो हुन्छ फेरि यहाँ सल्लाह त मौखिक मात्रै हुन्छ लिखित हुने अब हामी 12-15 होइन 12-15 दिनमा हामीले अब यहाँको समस्या हामी सुनिहाल्यौँ सुन न अब पैसै दिनु समितामा राख्ने भन्ने कुरा त अहिले समिता त वडामै राखौँ पालिकालाई नै दिने होला मैले कुरा राखेँ है खास गरी हामीले यो कार्यविधि बनाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले चाहिँ मातहतको रहने भन्ने कुरा गर्यो होइन मातहतको रहने भनेपछि चाहिँ हामीले मातहत चाहिँ अहिले गाउँपालिका नै रहन्छ र गाउँपालिकाकै मातहतमा रहेर सञ्चालन हुन्छ तर यसको सम्पूर्ण अपनत्व र यसको ओनरसिप चाहिँ सबै आधारभूत स्वास्थ्य सेवा केन्द्रले लिन्छ भनेर हामीले छलफल गऱ्यौँ अनि छलफल गरिसकेपछि केन्द्रमा गयौँ जनस्वास्थ्य मन्त्रालयमा गइसकेपछि मन्त्रालयले के भनौँ भने यो आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई एम्बुलेन्स दिने काहीँ पनि नियम नीति छैन त्यसो भएको हुनाले तपाईँहरूलाई अप्ठ्यारो परिहालेछ तपाईँहरूले सबै पास गरेर ल्याइसक्नु भएको छ म पनि यसलाई निर्णय गराउँछु भनेर डाक्टर समीर अधिकारी जुन चाहिँ पहिला फाप्लो हस्पिटलमा बस्नुभएको रहेछ र उहाँ यो क्षेत्रमा घुम्नु पनि भएको कारणले गर्दाखेरि चाहिँ उहाँले मैले त्यो क्षेत्र हेरेको छु त्यसो हुँदाखेरि म पहल गर्छु भनेपछि चाहिँ पछि यो अन्तिममा हाम्रै यही नाममा आयो होइन यस एम्बुलेन्स हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि एवं महाकुलुङ गाउँपालिकाका अध्यक्षज्यू त्यस्तै गरी एम्बुलेन्स डोनरको रूपमा रहनुहुने विशाल कुलुङ राई त्यस्तै गरी क्रमशः वडा नम्बर 1, 3 र 5 वडा अध्यक्षज्यूहरू त्यस्तै गरी स्वास्थ्य शाखाका शाखा प्रमुख त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगण एवं महाकुलुङ वडा नम्बर 4 सम्पूर्ण वडावासीमा मेरो व्यक्तिगत तर्फबाट त्यसै गरी हाम्रो महाकुलुङ गाउँपालिका आधारभूत स्वास्थ्य केन्द्र तुमाउको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु म तपाईँहरूको बिचमा धेरै लामो समय लिन चाहन्न किनकि योभन्दा अगाडि बोल्ने वक्ताहरूले सबै कुरा गरिसक्नु भएको छ म आजको जुन कार्यक्रम हो त्यही विषयवस्तुभित्र मात्रै रहेर कुरा गर्न चाहन्छु किनकि अन्य छलफल गर्नको लागि फेरि पनि अन्य कुराहरू अन्य कार्यक्रम तय गरेर बोलाउला यो बाचा गर्दै मैले चाहिँ आजको कार्यक्रमको बारेमा मात्रै बोल्ने अनुमति चाहन्छु सर्वप्रथम त जुन हाम्रो आधारभूत स्वास्थ्य केन्द्रलाई एम्बुलेन्स डोनेट गर्नुभएकोमा केन मिल्स त्यसै गरी हाम्रो विशाल कुलुङज्यूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु उहाँले गर्नुभएको सहयोगको मापन गरेर कुनै पनि मापन गर्न सकिँदैन उहाँले अघि पनि हाम्रो वडा नम्बर 1 अध्यक्षज्यूले भन्नुभयो जस्तै नाम पनि विशाल काम पनि विशाल उहाँले जुन केन मिल्सले आर्थिक सहयोग त गर्नुभयो तर पनि त्यसको लागि जुन पहल र कदमी गर्नुभएकोमा म हाम्रो विशालजीलाई नै विशेष गरी धन्यवाद भन्न चाहन्छु उहाँले यहाँको दुःख यहाँको जनताहरूको पीडालाई बुझेर वडा नम्बर 4 अथवा आधारभूत स्वास्थ्य केन्द्रलाई नै दिनुपर्छ भनेर त्यो हिसाबले उहाँले चाहिँ एम्बुलेन्स डोनेट गर्नुभएको छ तर पनि यहाँनिर विभिन्न नीतिगत कुराहरूमा समस्याहरू छन् जस्तै अघि हाम्रो गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो यहाँनिर भाडा दर महँगो भन्ने कुराहरू उठ्यो त्यो चाहिँ हाम्रो जुन यो एम्बुलेन्स ल्याउने बेलामा कार्यविधि चाहिँ हाम्रो हरिसरले नै बनाउनु भएको रहेछ त्यो लगभग पहिला गाउँपालिका अन्तर्गतकै त्यो कार्यविधिमा टेकेर बनाउनु भएको रहेछ मैले त्यो अध्ययन गर्दाखेरि त्यो पहिला हामीले पहिला चाहिँ त्यही थियो
महाकुलुङ गाउँपालिकाको पनि तर त्यसलाई संशोधन गरेर चाहिँ अहिले हामीले हाम्रो टिम आइसकेपछि नयाँ टिमले चाहिँ त्यो संशोधन गरेर बाह्र दर चाहिँ निर्धारण गरेका थियो त्यही भएर अहिलेलाई चाहिँ अब त्यो रहेता पनि हामीले चाहिँ जुन महाकुलुङ गाउँपालिकाको कार्यविधि छ त्यसलाई टेकेर त्यसलाई पनि संशोधन गर्ने कुराहरुमा म यहाँहरुको माझमा प्रतिबद्धता गर्न चाहन्छु किनकि त्यो कुरा अहिलेको अहिले नै अब चेन्ज गर्नुभन्दा नि हाम्रो टिम सिङ्गो टिम बसेर छलफल गर्नुपर्छ भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु या अर्को कुरा यहाँनिर के कुरा पनि उठिराछ भने जुन आधारभूत स्वास्थ्य केन्द्रले आफैले राख्ने कि महाकुलुङ गाउँपालिकाको माथतमै राखेर चाहिँ सञ्चालन गर्ने भन्ने कुराको बारेमा नि विशेष गरी आज तपाईँ हामी यतिका व्यक्तिहरू बसेर छलफल गर्नुपर्छ यो कार्यक्रमको जुन समापन पश्चात छलफल गर्नुपर्छ भन्ने मेरो अनुरोध हो तर पनि हाम्रो गाउँपालिका अध्यक्षज्यूले चाहिँ मसँग समय छैन म पारी कार्यक्रम समापनको लागि पुग्नुपर्ने छ भन्ने कुराहरू राख्दै हुनुहुन्छ यदि उहाँको टाइम भयो भने अहिले नै उहाँको टिमसहित तपाईँ हामी सबै बसेर त्यो नीतिगत कुरालाई पनि समस्यालाई पनि सुल्झ्याउन सक्यौँ भने पक्कै पनि भोलिका दिनहरूमा हामीले काम गर्न सजिलो हुन्छ लाग्छ हामीलाई हाम्रो वडाको अस्ति सुरुमा बस्दाखेरि पनि यहाँको जनताहरूलाई तुमाउमा दिएको चिजलाई चाहिँ तुमाउमै राख्न पाऊ हाम्रो वडामै राख्न पाऊ हाम्रो भन्ने उद्देश्य छ हाम्रो साथीहरूको पनि छ यहाँको आम जनसमुदायको पनि त्यो मानसिकता छ तर पनि सञ्चालन गर्ने कुरामा हामी सक्सेस हुन्छौँ कि हुँदैनौँ त सफल हुन्छौँ कि हुँदैनौँ यो कुरालाई पनि दीर्घकालीन रूपमा सोच राखेर हामीले चाहिँ छलफल गर्नुपर्छ त्यो कुरामा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ त्यसो हुँदाखेरि यो कार्यक्रम समापन पछि पक्कै पनि त्यो विषयमा छलफल गरौँ भन्ने अनुरोधका साथ म केही कुराहरू राख्न चाहन्छु जुन छ महिनासम्म चाहिँ हाम्रो सञ्चालन खर्च पहिला नै एग्रिमेन्ट भए अनुसार हाम्रो डोनरहरूले नै गर्ने भन्ने कुराहरू पनि आएको थियो त्यो कुरा अहिले अध्यक्षज्यूले पनि बोल्नु भएको छ मलाई लागेको थियो विशाल खुलुङजीबाट नि केही त्यही कुराहरू आउँछ कि भन्ने लागेको थियो तर त्यो कुरा आएन र अर्को कुरा यहाँनिर हाम्रो जुन इन्सुरेन्स लगायत हामीले चाहिँ एम्बुलेन्स दर्ता गर्न जाँदाका खर्चहरू पनि हाम्रो विशालजीसँग नै छ त्यो कुरा पनि हामी जुन स्वास्थ्य केन्द्रसँग नभएको कारणले उहाँले व्यक्तिगत रूपमा नै बेहोरेर आउनुभएको थियो त्यो कुरा पक्कै पनि एकछिनको छलफलमा हुनेछ अब उहाँले यतिसम्म मैले डोनेट गरेँ त्यो कुरा पनि अब डोनेसनकै रूपमा रह्यो भन्नुहुन्छ कि अथवा अब हामीले चाहिँ हाम्रो स्थानीय सरकारको तर्फबाट केही गर्नुपर्ने हुन्छ त्यो कुरा पनि छलफल हुनुपर्छ भन्नेमा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र विशेष गरी आजको जुन कार्यक्रममा आफ्नो अमूल्य समयलाई त्यागेर आफ्नो अमूल्य समयलाई छोडेर महाकुलुङ गाउँपालिकाबाट अध्यक्षज्यू आउनु भएको छ त्यसै गरी वडा नम्बर एकबाट तिनबाट पाँचबाट वडा अध्यक्षज्यूहरू आउनु भएको छ यहाँहरूलाई हाम्रो टिमको तर्फबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यस्तै गरी यो कार्यक्रमलाई सफल पार्नको लागि जो आआफ्नो तह र तब्कामा खट्नु भएको छ यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै फेरि पनि अन्तिममा जुन हाम्रो कुलुङ पुर्खा त्यसै गरी चाहिँ हाम्रो हिन्दू संस्कृतिको पुर्खा हुनुहुन्छ पुर्खाहरूले चाहिँ हाम्रो गाडीलाई चाहिँ पूजा गरेर पूजा गर्नको निमित्त उहाँहरूले आफ्नो अमूल्य समयलाई छोडेर यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यसै गरी यो एम्बुलेन्स खरिद गर्नमा पहल गर्नुहुने धेरैजना हुनुहुन्छ विशेष गरी हाम्रो छलक सर हुनुहुन्छ कीर्ति सर हुनुहुन्छ हरि सर हुनुहुन्छ पूर्व वडा अध्यक्ष जयकुबीरजी हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु काम गर्न एकदमै अप्ठ्यारो हुन्छ त्यो अप्ठ्यारोको बिचमा पनि तपाईँहरूले सहजीकरण गरेर जुन एम्बुलेन्सलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनु भएको छ हामीलाई डोनेट गरिसक्नु भएको छ यसको लागि म तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै फेरि अन्तिममा पनि म केन स्मिल र विशालजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यहाँ समापन भएको यहाँहरूको माझमा घोषणा गर्न चाहन्छु हस्त नमस्कार सेवा के औलनु तलबको लागि उहाँले ठिकै छ त्यो बनाउने पैसा चाहियो पैसा तपाईँले राम्रो सुरक्षित राख्नुहोस् गर्नु भएको छ
अब चाहिँ के गर्ने भन्दाखेरि व्यवस्थापन समिति यो कार्यविधिमा चाहिँ के कुरा संशोधन गर्ने र ओडाको कार्यपालिका जुन ओडा कार्यपालिका छ ओडा जुन नि सभाले त्यसलाई निर्णय गर्ने हजुरहरु पाँच जनाको बढी हुनुहुन्छ त्यसमा चाहिँ के भन्नु पर्यो भने संशोधनको लागि यो यो भनेर गर्नु भयो भने अनि त्यसपछि कार्यपालिकाले चाहिँ त्यसलाई संशोधन गर्दिन्छ र यो यो विधा चाहिँ थपगड गरियो भनेर हामी संशोधन गरेपछि चाहिँ फेरि यसको सम्पूर्ण अधिकार चाहिँ फेरि यही संस्थालाई रहन्छ त्यसरी चाहिँ अब जानु पर्छ अब रह्यो ड्राइभरको नियुक्तिको कुरा अथवा भोलि के गर्ने भन्ने कुरा चाहिँ फेरि कालेबारीकामा छलफल गरेर हजुरहरू पनि बस्नुहुन्छ हुन्छ र सम्पूर्ण जना बसेर चाहिँ त्यसलाई छलफल गरेर यसलाई निकासा थियौँ अहिले तत्काल चाहिँ हामी त्यसमा अलमल नगरौँ किनभने अहिले हजुरहरूले नै बसेर यसलाई चलाउने होइन हजुरहरूले नै चलाउने र कार्यपालिकाको बैठकमा चाहिँ यसलाई इन्डिङ गर्ने त्यो गरियो भने सायद मेरो मलाई लाग्छसम्म लाग्छ यो समाधान हुन्छ तर ड्राइभरको नियुक्तिको सवालमा तलबको हिसाबको सवालमा आगामी दिनको लागि चाहिँ महिला मलाई लागेको कुरा चाहिँ नि पालिकामै तलब राखेर पालिकाले नै गर्नुपर्छ भन्ने कुरामा म फेरि पहल गर्नेछु त्यसमा चाहिँ त्यो सही किनभने तलबको शीर्षकमा चाहिँ जस्तो अब हामीले अहिले जुन रेट राखेछौँ नि यो रेट राख्यो भने हामी पाल्न सक्दैनौँ ड्राइभरलाई होइन त्यो त अब कपी त हुनु भएन नि त एउटै हुनु पर्यो जस्तै संशोधन हुँदाखेरि त्यो सबै कार्यविधि नै चेन्ज हुन्छ होइन अनि त्यो भएको हुनाले अब त्यसलाई संशोधन गरेर अथवा यसलाई संशोधन गर्ने या यसलाई संशोधन गरेर रेट चाहिँ एउटा राखेर गर्ने ड्राइभरको तलब चाहिँ पालिकाबाटै राख्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ त्यसो भयो भने चाहिँ एम्बुलेन्स सबैतिर सबै ठाउँमा समान्तर सरकारले चल्छ जुन 1,500 राख्नुभएको छ त्यसले तेल पनि पुग्दैन एकदमै अब सधैँ पानी खाने मात्रै तिरेर हुँदैन।